जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। श्रीहरि सुधासागर युट्युब च्यानलमा हजुर सबैलाई स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरूले हामीलाई निहालिरहनु भएको छ। हामीले विविध जानकारीहरू साथै सत्सङ्गहरू लिएर आउने क्रममा आज पनि हजुर समक्ष एउटा प्रस्तुति लिएर आएका छौँ। नजिकै नवरात्र आइरहेको छ। नवरात्रमा भगवतीको उपासना कसरी गर्ने, हजुरहरू विविध क्षेत्रमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, कतिपय त कोठामा बस्नुभएको छ, सबै कुरा असम्भव पनि बन्छ। हजुरले विस्तृत रूपमा भगवतीको उपासना गर्नका लागि त गुरुहरू निमन्त्रणा गर्नुहुन्छ। गुरुहरू ल्याइसके पश्चात विस्तृत रूपमा भगवतीको उपासना हुन्छ। उपासना गर्ने क्रममा पनि राजोपचार, षोडशोपचार अनि पञ्चोपचार, मानसिक यी पूजाका क्रमहरू रहन गएका छन्। दर्शकवृन्द, गुरुहरूलाई बोलाएर हजुरहरूले विस्तृत रूपमा भगवतीको उपासना गर्न सक्नुहुन्छ। तर हामीले यो असाध्यै संक्षेपमा पनि साह्रै संक्षेप विधिले हजुरहरूलाई यो युट्युब च्यानलमा पूजा विधि लिएर आएका छौँ। हजुरहरूले यो सुधासागर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यानि कि सबै जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, पूजा गर्नका लागि सबैभन्दा पहिला पूजा सामग्रीको आवश्यकता पर्छ। हजुरहरूलाई म पूजा सामग्री बताउँदैछु। सबैभन्दा पहिला दियो चाहिन्छ भगवतीको। यदि हजुरले सक्नुहुन्छ भने 9 दिनसम्म अखण्ड रूपमा दियो बाल्न सक्नुहुन्छ। यदि अखण्ड रूपमा दियो बाल्दै हुनुहुन्छ भने अलि ठुलो दियो चाहिन्छ। अनि त्यसै गरेर एउटा कलश, एउटा भगवतीका थानमा राख्नका लागि जम्मा 2टा कलश चाहिन्छ। अनि नरिवल यानि कि गणेश बनाउनका लागि, अनि कपडा, रातो कपडा विशेष भगवतीको पूजाका निमित्त उपयुक्त हुन्छ। त्यसै गरेर अष्टगन्ध, चन्दन, रातो अबिर, जनै, कपुर, पुष्पमाला, एउटा 4 पाटा मिलेको पिरा, त्यसै गरेर पञ्चपल्लव। यदि तपाईँसँग सक्नुहुन्छ भने पञ्चपल्लव, आँप, बर, पिपल, डुम्री, पाख्री ल्याउनु होला। यदि सक्नुहुन्न भने यी 5वटा मध्येमा एउटा आँपको त ल्याउन सक्नुहुन्छ। यदि त्यो पनि सक्नु भएन भने कुनै फुलका पत्ताहरू कलशमा राख्नको लागि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर थाली, एउटा भगवतीलाई स्थापना गर्नको निमित्त प्रतिमा हजुरले सुनको प्रयोग गर्न पनि सक्नुहुन्छ। भरिसक्कै सुनको त असाध्यै उत्तम भइहाल्यो। चाँदीको या तामाको अर्थात् केही भएन। प्रतिमा मिलेन भने चिन्ता नलिनुहोला, एउटा सुन्दर भगवतीको तस्बिर, फोटो पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर जमरा राख्नको लागि एउटा पात्र, माटाको पात्र या टपरा पत्ताको पात्र, जे भए पनि हजुरले जमरा राख्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो पात्र केही भएन भने भुइँमै पनि पवित्र बनाएर त्यहाँ अलिकति माटो राखेर अनि त्यसलाई जमरा राख्नको निमित्त प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर जौ, जमरा राख्नको लागि जौ, तिलानी बनाउनका लागि अलिकति गरेर जौ हजुरले ल्याउनु पर्ने हुन्छ। त्यसै गरेर फलफुल, भगवतीलाई समर्पण गर्नका निमित्त फल ल्याउँदाखेरि दारिम ल्याउनु होला। भगवतीलाई असाध्यै प्रिय लाग्छ दारिम। त्यसै गरेर पकवान, हजुरले नित्य पूजा गर्दाखेरि 9 दिनसम्म अनेक प्रकारका पकवानहरू बनाउन सक्नुहुन्छ। श्रृङ्गारको निमित्त भगवतीलाई श्रृङ्गार गर्नको लागि श्रृङ्गारको सामान, तेल अर्थात् घिउ, दियो बाल्नको निमित्त आरती गर्नको लागि तेल या घिउ प्रयोग गर्न सक्नुहुन्छ। बाती, अगरबत्ती, त्यसै गरेर भेटी अनि तिल, कुश, दुबो, पञ्चपात्र, यति सामग्रीहरू हजुरले तयार गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब हजुरले पूजा गर्ने दिन आयो, घटस्थापनाको दिन। पूजा गर्ने दिन बिहानै प्रातः ब्रह्म मुहुर्तमा उठेर आफ्नो स्नान शौचादि कर्महरूबाट निवृत्त भइसके पश्चात आफूले गर्नुपर्ने जो गर्ने नित्य पूजा हुन्छ, त्यहाँ भगवानको पूजा गरिसके पछाडि अब हजुर शुद्ध पवित्र भएर अनि पूजा स्थानमा जहाँ पूजा गर्नका निमित्त उपयुक्त ठाउँ हुन्छ, अलिक फराक हो त्यहाँ या पूजा कोठामा त्यहाँ जानुहोला। गइसके पश्चात यो सबै सामग्रीहरू त्यहाँ लिएर जानुहोला। अनि सबै सामग्रीहरू त्यहाँ पूजाको लागि तयार गर्नुहोला। चन्दन, अक्षता, पुष्प, यी सबै सामग्रीहरू त्यहाँ तयार गर्नुहोला। अनि एउटा कटौरीमा
तिलानी बनाउनका निमित्त पानी हाल्नुहोला, चन्दन, अक्षता, पुष्प, तिल, जौ, त्यसै गरेर कुश अनि पुष्प त्यहाँ हाल्नुहोला। अनि हालिसके पश्चात अब तपाईँले पूजा गर्नका निमित्त त्यो ठाउँ तयारी गर्नुपर्ने हुन्छ। दियो, कलश, गणेश, वेदी यी सबै ठाउँहरू तयार गर्नुपर्छ, सामग्रीहरू तयार गर्नुपर्छ। अब बिचमा चारपाटा पिरा जो हामीले भनेका थियौँ, त्यो पिरा जसमा रातो कपडा ओछ्याएर राख्नुपर्ने हुन्छ। पिरादेखि आग्नेय कोणमा भनेको पूर्व र दक्षिणको बिचमा गणेशजीलाई स्थापना गर्नुपर्ने हुन्छ। अनि ठिक पूर्वपट्टि दियो राख्नुपर्छ। अनि ईशान कोणमा कलश स्थापना गर्नुपर्छ। कलश राख्दाखेरि, गणेश राख्दाखेरि तल खाली भुइँमा राख्नु हुँदैन, केही अलिकति चामल या कुनै एउटा पात्रमा राख्नुपर्छ। दर्शकवृन्द, पूर्वमा दियो अनि बिचमा जो चारपाटा मिलेको जो पिरा भगवतीको पीठ त्यहाँ बनाउनुपर्छ। अनि त्यसमाथि पनि अलिकति चामल राख्नुपर्छ। यदि तपाईँ जान्नुहुन्छ भने त्यहाँ एउटा पद्म पनि बनाउन सक्नुहुन्छ। यदि जान्नुहुन्न भने अलिकति चामल राखेर अनि कलश राख्नुपर्ने हुन्छ। कलशमा मौली या कपडा, रातो कपडा बेर्नु पर्छ। अनि त्यो कलशमा माथि पञ्चपल्लव या आँपको पत्ता या कुनै फुलको पत्ता राखेर अनि माथि थाली राख्नुपर्छ। थालीमा षट्कोण बनाउन सक्नुहुन्छ भने षट्कोण या त्रिकोण बनाएर अनि भगवतीको प्रतिमा राख्नुपर्छ। यदि प्रतिमा छैन भने त्यो कलशमाथि एउटा नरिवलमा मौली बेरेर या कपडा बेरेर अनि कलशमा राख्नुपर्छ भगवतीको पूजा गर्नका लागि। अब हामीले यति सामग्रीहरू तयार गऱ्यौँ। सबै सामग्रीहरू तयार गरिसके पश्चात अब पूजाका लागि हामी प्रारम्भ गर्दैछौँ। दर्शकवृन्द, पूजाका लागि हजुरले सबैभन्दा पहिला आचमन गर्नुपर्छ। जुन पञ्चपात्र हामीले भनेका थियौँ त्यसमा पानी राखेर शुद्ध जल आचमन गर्नुपर्छ। अनि आचमन गरिसके पश्चात टीका लगाउनुपर्छ। खाली निधार पूजा गर्नु हुँदैन। कुनै पनि कार्य गर्दाखेरि टीका लगाउनुपर्छ, खाली निधार गर्नु हुँदैन। भगवानको सेवा, भगवानको आराधना गर्दाखेरि जब टीका लगाइसके पश्चात यदि बाबाहरू हुनुहुन्छ भने टुप्पी शिखा पार्नु होला। यदि टुप्पी छैन भने यसो शिरलाई स्पर्श गर्नु होला। आमाहरूले घुम्टो ओढ्नु होला, चुनरी या घुम्टो ओढ्नुपर्ने हुन्छ। जब यति भइसके पश्चात यदि तपाईँ जान्नुहुन्छ भने यसो गायत्रीको स्मरण गरेर अनि प्राणायाम गरेर अनि पूजालाई प्रारम्भ गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरले हामीले अघि यहाँ पूजाको सामग्रीमा सरस्यौँ भनेका थिएनौँ। अब हजुरले सरस्यौँ पनि ल्याउनु पर्ने हुन्छ। सरस्यौँ हातमा राखेर वरिपरि सबैतिर छरेर अनि त्यस पछाडि अब हामी दियो जलाउँछौँ। अब दियो जलाउँछौँ। दियोमा कर्म साक्षिणे दीप नारायणाय नमः भनेर चन्दन, अक्षता, पुष्प अनि त्यस गरी फल भेटी दियोमा समर्पण गर्नुपर्छ। ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर। त्यस पछाडि हातमा चन्दन, अक्षता, पुष्प त्यसै गरेर फल अनि दुबो लिएर यसो भगवान गणेशको ध्यान गर्नुपर्छ। हे भगवान, हे गणेश, म यो कार्य प्रारम्भ गर्दैछु, भगवतीको आराधना गर्दैछु, कुनै पनि विघ्न बाधाहरू आइ नपरुन् है भगवान भनेर गणेशमा राख्नुपर्छ। अनि हातमा पुष्प लिएर भगवतीको प्रार्थना गर्नुपर्छ। हे भगवती, यो सङ्कल्प हो, म हजुरको यसरी आराधना गर्दैछु, कुनै पनि विघ्न बाधाहरू आइ नपरुन्, मेरा अन्तर्मनमा शान्ति छाओस्, हाम्रो घरमा सधैँ सुख होस्, शान्ति होस्, कहिले पनि दुःख कष्टहरू आइ नपरुन्, हजुरप्रति मेरो श्रद्धा र भक्ति जागृति बनिरहोस् भनेर यसरी भगवतीलाई सङ्कल्प गर्नुपर्छ। त्यो पुष्प लगेर गणेशजीमा समर्पण गर्नुपर्छ। दर्शकवृन्द, जब यति गरिसके पश्चात अब हजुरले दीपकको यसरी पूजा गर्नुपर्छ जुन अघि हामीले बताएका थियौँ। अनि गणेशमा पनि दीपक, त्यस पछाडि कलशको पूजा गर्नुपर्छ। कलशको भुइँमा ओम भूम्यै नमः पृथिव्यै नमः भनेर कलशको भुइँमा पूजा गर्नुपर्छ। चन्दन, अक्षता, पुष्प राखिदिनुपर्छ। अनि कलशको माथिपट्टि त्यहाँ हामीले के राख्नुपर्छ भने कलशमा जो मौली बेरेको हुन्छ, कपडा बेरेको हुन्छ, त्यसमाथि चन्दन, अक्षता, पुष्प राखिदिनुपर्छ। पञ्चपल्लव यदि छ भने गङ्गाजल हजुरले राख्नुपर्ने हुन्छ। यदि छैन भने शुद्ध जल राखिदिनुपर्ने हुन्छ। एउटा सुपारी अनि त्यसै गरेर एउटा सिक्का त्यहाँ कलशभित्र बेसार त्यो कलशमा हालिदिनुपर्छ। दर्शकवृन्द, यति भइसके पश्चात चन्दन, अक्षता, पुष्प, दुबो लिएर ओम बम वरुणाय नमः भनेर कलशमा समर्पण गर्नुपर्छ। धूप, दीप, नैवेद्य
कलशमा समर्पण गर्नुपर्छ। धूपदीप नैवेद्य गरिसके पश्चात फल त्यसै गरेर भेटी कलशमा समर्पण गर्नुपर्छ। दर्शकवृन्द, यसरी कलशको पूजा गरिसके पश्चात अब हामीले गणेशको पूजा गर्नका निमित्त हामी केन्द्रित बन्नुपर्छ। हातमा रातो पुष्प लिएर गणेशको यसो ध्यान गरेर अनि पुष्प समर्पण गर्नुपर्छ, आह्वान गर्नुपर्छ, एउटा कुशको कुडको राखिदिनुपर्छ। जब यति भइसके पश्चात अब गणेशको चन्दन लगाइदिनुपर्छ। चन्दन अक्षता लगाउने विषय हो। चन्दन लगाइदिनुपर्छ गणेशजीलाई, अक्षता लगाउनुपर्छ, दुबो समर्पण गर्नुपर्छ। गणेशजीलाई दुबो साह्रै प्रिय लाग्छ। दर्शकवृन्द, यति भइसके पश्चात यदि हजुरसँग लड्डु छ भने लड्डु समर्पण गर्न सक्नुहुन्छ गणेशजीलाई। ओम गङ गणपतये नमः भनेर यो मन्त्र उच्चारण गर्दै गणेशजीलाई समर्पण गर्नुपर्छ। यसरी यति भइसके पश्चात धूप दीप नैवेद्य समर्पण गर्नुपर्छ अनि भेटी पाती आदि समर्पण गर्नुपर्छ। गणेशजीको ध्यान गर्नुपर्छ, गङ गणपतये नमः भनेर राखिदिनुपर्छ। अब हामी मुख्य भगवतीको पूजाका निमित्त केन्द्रित बन्यौँ। जुन पीठ हो, पीठस्थ देवी देवताभ्यो नमः भनेर पुष्प समर्पण गर्नुपर्छ। अनि जुन अगाडि हामीले कलश पूजाको विधान बताएका थियौँ त्यही विधि अनुरूप त्यो कलशमा पनि त्यसरी नै पूजा गर्नुपर्छ। त्यसमाथि थाली राखेर अनि थालीमा अघि हामीले भनेका थियौँ षट्कोण या त्रिकोण त्यति लेखेर अनि एउटा फलमा भगवतीको प्रतिमा राख्नुपर्छ। यदि प्रतिमा छैन भने अघि हामीले भनेका छौँ कलशमा एउटा नरिवल मौली बेरेर राख्नुपर्छ र पछाडि जो तस्बिर हुन्छ तस्बिरमा भगवतीको पूजा गर्नुपर्दछ। त्यो कलशमा राखेको नरिवललाई भगवतीको प्रतीक सम्झिँदै पूजा गर्नुपर्छ, आह्वान गर्नुपर्छ। अनि त्यसै गरेर आसन राख्नुपर्छ, एउटा कुशको कुड्का राख्नुपर्छ भगवतीलाई। त्यस कारण चन्दन चढाउनुपर्छ, चन्दन लगाइदिनुपर्छ, अक्षता लगाउनुपर्छ। चन्दन अक्षता पुष्प असाध्यै सुन्दर पुष्पको माला हजुरले समर्पण गर्न सक्नुहुन्छ। यसरी पुष्पमाला वस्त्र एउटा सुन्दर चुनरी भगवतीलाई समर्पण गर्न सक्नुहुन्छ। त्यसै गरेर त्यहाँ श्रृङ्गारका सामानहरू भगवतीलाई समर्पण गर्नुपर्छ। त्यसै गरेर धूप दीप अनि हात धोएर नैवेद्य समर्पण पर्छ। एउटा पात्रमा अनेक प्रकारका नैवेद्यहरू दारिम पकवानहरू राखेर अलिकति गिलासमा पानी राखेर अनि भगवतीलाई समर्पण गर्नुपर्छ। जब यसरी दर्शकवृन्द भगवतीलाई नैवेद्य समर्पण गरिसके पश्चात अब हजुरले त्यहाँ भेटी समर्पण गर्नुपर्छ भगवतीलाई। त्यति गरिसके पछाडि अब हामीले जमरा राख्नका निमित्त अघिल्लै दिन जौ भिजाउनु पर्ने हुन्छ। त्यस पछाडि जमरा राख्ने त्यहाँदेखि त्यो भगवतीको पीठदेखि दाहिने साइडमा अर्थात् उत्तरपट्टि त्यहाँ एउटा पात्रमा अलिकति माटो राखेर अनि माटोमा त्यो जौ अघिल्लै दिन भिजाएको जौ छर्नुपर्ने हुन्छ। छरेर अलिकति जल समर्पण गर्नुपर्छ। यसरी जमरा राख्नुपर्छ। त्यस पछाडि आरती गर्ने, आरती निराजन गर्ने, पुष्पाञ्जली गर्नुपर्छ भगवतीलाई। अन्तर्मनमा भएका तमाम वेदनाहरू भगवतीमा समर्पण गर्नुपर्छ। काम क्रोधादि वासनाहरू हे भगवती हजुरले अन्त्य गरिदिनुहोला भनेर यसरी प्रार्थना गरेर अनि प्रणाम गर्नुपर्छ, ढोग्नुपर्छ, नमन गर्नुपर्छ। दर्शकवृन्द, यसरी नमन गरिसके पश्चात अब हजुरलाई आउँछ भने पाठ गर्न सक्नुहुन्छ कुनै भगवतीको स्तोत्र मन्त्रहरू। यदि आउँदैन भने यसरी नमन गरेर अनि त्यस दिनको पूजालाई अन्त्य गर्न सक्नुहुन्छ। अब बेलुका सायङ्कालीन समयमा हजुरले सायं समयमा सूर्य अस्ताचलतिर प्रस्थान गर्दै गरेपछि भगवतीको यदि हजुरले अखण्ड रूपमा दियो बाल्नु भएको छ भने अखण्ड रूप दियोको पूजा गर्नुपर्छ। चन्दन अक्षता पुष्पले यसो समर्पण गर्नुपर्छ। धूप दीप नैवेद्य समर्पण गरेर अनि आरती गरेर अनि बेलुकाको सायङ्कालीन कार्यलाई अन्त्य गर्न सक्नुहुन्छ। यसरी नै हजुरले प्रतिपदा द्वितीया तृतीया चौथी पञ्चमी षष्ठीसम्म यो विधानले हजुरले पूजा गर्नुपर्ने हुन्छ। सप्तमीदेखि उता जुन फुलपातीदेखि उता नवमीसम्म अनि उद्यापन विधिहरू लिएर पुनः हजुरहरू समक्ष यही सुधास सागर युट्युब च्यानलमा फेरि पनि हामी उपस्थित बन्ने नै छौँ। अहिलेका लागि यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेका लागि म बिदा हुन्छु। हस्त नमस्ते श्रीहरि।